सानो सानो छ चुरे चुरेबाट महाभारत र चुरेबाट निस्किएको बेसिनहरू यो सानो सानो पहेँलो यो चाहिँ कमला बेसिन हो यो कम्काई बेसिन हो अनि यहाँ चाहिँ यहाँ तपाईँको चाहिँ त्यो बगाई बेसिनहरू हो यी साना सानाबाट पनि धेरै सम्भावनाहरू छ करिब करिब 6,000 नदीहरू भएको हुनाले त्यसको चाहिँ हाम्रो रिभरको पोटेन्सियल इलेक्ट्रिसिटी जेनेरेसनको लागि 83,000 मेगावाट भने पनि एक्चुअलमा यसको चाहिँ डिमान्डको हिसाबले हामीले कस्तो मार्केटलाई हेर्ने भन्ने हो मार्केट हेर्ने हो भने 83,000 धेरै नै माथि चाहिँ हाम्रो सम्भावना देखिन्छ करिब 1.5 लाख मेगावाट चाहिँ कम्तीमा रिजर्वायर प्रोजेक्टहरू बनाउने हो भने 1.5 लाख मेगावाटको आधारमा आउन सक्ने सम्भावना देखिन्छ यहाँ अलिकति छुट्टिन्छ अब प्रोजेक्टहरू कस्तो बनाउने भन्दाखेरि स्टोरेज प्रोजेक्ट र हामीसँग 3 प्रोजेक्ट मात्रै बन्न सक्ने सम्भावना छ एउटा स्टोरेज प्रोजेक्ट एउटा रन अफ रिभर एउटा पिकिङ रन अफ रिभर यो स्टोरेज प्रोजेक्ट हाम्रो लागि धेरै नै इम्पोर्टेन्ट छ स्टोरेज प्रोजेक्ट चाहिँ वेट सिजनमा हामी स्टोर गर्ने ड्राई सिजनमा चाहिँ सप्लाई गर्ने हिसाबले यो जुन भ्याली हुन्छ एकदमै मिनिमम फ्लो हुन्छ त्यो बेला चाहिँ यो वेट सिजनमा स्टोरेज गरेको पानीलाई चाहिँ हामीले युज गरेर म्याक्सिमम जेनेरेसन गर्न सक्ने सम्भावना भएको हुनाले यो स्टोरेज प्रोजेक्ट चाहिँ हाम्रो नेपालको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ र आरओआर प्रोजेक्ट चाहिँ के हुन्छ भने वेट सिजनमा जति पानी आउँछ हामी त्यही युज गर्छौँ त्यो बिखेर जान्छ र ड्राई सिजनमा एकदमै लो फ्लो हुन्छ त्यो भएको हुनाले त्यो लो फ्लोमा चाहिँ धेरै नै कम चाहिँ जेनेरेसन हुने हुनाले अहिलेको हाम्रो क्राइसिसको मुख्य चाहिँ समस्या पनि यही हो इलेक्ट्रिसिटी क्राइसिसको मुख्य समस्या यही हो वेट ड्राईमा पानी एकदमै कम हुने वेट बढी हुने र ड्राईमा हामीले इनर्जी चाहिँ सप्लाई गर्न नसक्ने अब यो कोसी बेसिन मास्टर प्लानमा यो यी प्रोजेक्टहरू थिए यो यसमा मैले एउटा भिजुअल बनाएको थिएँ तर अब यो भिजुअल मेरो ल्यापटप पनि यसमा आउँदैन यो कोसीको ओभरअल चाहिँ उसमा यो भिजुअल थियो अब यो चाहिँ यो वास्तवमा यो सप्तकोशी हाइड्याम हो सप्तकोशी हाइड्याम यतापट्टि चाहिँ सुनकोशी 1 सुनकोशी 2 अनि सुनकोशी 3 र यता चाहिँ दोलावघाटभन्दा माथि हो यो दोलावघाटभन्दा माथिसम्म यसको रिजर्वायर लेभल चाहिँ क्यास्केटमा आउँछ यो चाहिँ जाइका मास्टर प्लानले गरेको मास्टर प्लानमा 1985 गरेको मास्टर प्लान हो अनि यता यो कोसी हाइड्याम बनिसकेपछि यतापट्टि चाहिँ यो तुम्लिङ टारसम्म यो जुन छ तुम्लिङ टारसम्म यो तुम्लिङ टारसम्म यसको ब्याक वाटर जान्छ भने यता तमोर हो यतापट्टि तमोरपट्टि चाहिँ करिब करिब 13 यो ताप्लेजुङसम्म यसको ब्याक वाटर जान्छ तमोरमा पनि अर्को यो रिजर्वायर अब तमोर एउटा यसमा 700 मेगावाटको रिजर्वायर हामीले अहिले स्टडी गरिरहेको छौँ अनि यो करिब करिब छ यो 4,000 मेगावाटको यता चाहिँ यो चाहिँ अरुण नदीमा धेरै प्रोजेक्टहरू छन् अरुणमा करिब करिब 3,000 मेगावाटको त्योभन्दा माथिका प्रोजेक्टहरू छन् अनि यो सुनकोशी 1, 2 अनि यो दुधकोशी यहाँ एउटा दुधकोशी रिजर्वायर प्रोजेक्ट छ यो हामी अहिले स्टडी गरिरहेको छौँ यो टिकेट डिजाइनमा बेसिक अवस्था छ यो यतापट्टि यो तामाकोशी हो तामाकोशी रिभरमा यहाँ धेरै प्रोजेक्टहरू छ तामाकोशी चाहिँ अहिलेको तामाकोशी र तामाकोशी 3 धेरै प्रोजेक्टहरू छन् यो कोशी बेसिन ओभरअल बेसिनको चाहिँ स्टडी गर्दाखेरि रिजर्वायर सहित करिब करिब 25,000 मेगावाटको चाहिँ सम्भावना रहेको छ र यो कोशी बेसिनले चाहिँ धेरै सम्भावना के हो भने यहाँदेखि रिजर्वायर भन्दाखेरि यो क्यास्केटमा रिजर्वायरहरू भन्दाखेरि यो पानी गएर फेरि गङ्गामै गएर मिसिने हो र सम्भावना चाहिँ के हो भने यसको नेभिगेसनको सम्भावना अगाडि आउँछ कारणले यो यसलाई मैले स्किप गरेँ या अलिकति चाहिँ भिजुअल थियो भिजुअल आउँदैन अब हाइड्रो पावरको सम्भावना मैले अहिले भनिहालेँ कोसीमा धेरै सम्भावना छ त्यो बेलाको स्टडीमा प्रायोरिटीको रूपमा यो 13 प्रोजेक्टहरू प्रायोरिटीको रूपमा राखेको थिएँ फर्स्ट फेजमा गर्ने भनेर अब यो चाहिँ यो अस्ति कोसी के अरे जाइकाले गरेको मास्टर प्लानमा 10 प्रोजेक्ट बेस्ट छानेकोमा सुनकोशी 3 पनि हो उनीहरूले छानेकोमा हो भनेर राखेको मात्रै हो अब यो प्रोजेक्ट यो कोसी मास्टर प्लानमा प्रोजेक्ट आइडेन्टिफाई सुनकोशी 1
करिब करिब यो चाहिँ 1300 मेगावाट, त्यो बेलाको इनिसियल फेजको हो यो। सुनकोशी 2 1100 मेगावाट, सुनकोशी 3 536 मेगावाट, तमोर 696 मेगावाट, यो रिजर्भर मेजर रिजर्भर। अनि दुधकोशी दुधकोशी करिब करिब 900 मेगावाटमा हामीले अहिले डिजाइन गरिरहेको छौँ। भनेपछि यो रिजर्भर प्रोजेक्टहरू, यो रिजर्भर प्रोजेक्टहरू चाहिँ वास्तवमा डिटेल डिजाइन भएपछि धेरै नै यसको क्यापासिटी बढ्ने सम्भावना छ। अब यो रिजर्भर कसरी बन्छ भन्दाखेरि, यो क्यास्केडिङ इफेक्ट, यो क्यास्केड हुन्छ। यो एउटा रिजर्भर यहाँ बन्छ, यसले चाहिँ यहाँसम्म ब्याकवाटर लान्छ, फेरि यहाँ रिजर्भर बन्छ सुनकोशी 1, त्यसपछि यहाँ यहाँसम्म लान्छ, त्यसले फेरि यति लान्छ। यो यो क्यास्केड चाहिँ भन्ने हुनाले रिजर्भर चाहिँ यो जुन छ नि, यो रिजर्भर लेभल चाहिँ माथि दोलाघाटसम्मै रिजर्भर लेभल, यो चत्रादेखि दोलाघाटसम्मै टोटल रिजर्भर बन्छ त्यसको। अब यसको सुनकोशी 3 को चाहिँ रिजर्भर यो दोबानटार भन्ने ठाउँमा हो। अब यो दोबानटारमा यो चौरी खोला पनि यता मिसिन्छ, चौरी खोला पनि ब्याकवाटर जान्छ, र यता चाहिँ यो भोटेपछि, भोटेपछिमा करिब सुकुटेसम्म पुग्छ, यो चाहिँ करिब यो बेलम्चीको अलिक तलसम्म सिपाघाटसम्म पुग्छ। अब यसको 536 मेगावाट, यसको साइलेन्ट ब्रिजरहरू हेर्नु परेन। अनि यो सुनकोशी 3 को साइलेन्ट ब्रिजर हो, यो दोबानटार हो, यो रिजर्भर ड्याम साइट हो। यो ड्याम साइट वास्तवमा यो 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 नेकमा चाहिँ ड्याम बनाउने भनेर अहिले प्रस्ताव गरेको चाहिँ यो नेकमा हो। यो यो मेरो घर, मेरो घर चाहिँ यति बन्छ, यो ठ्याक्कै त्यो देखाएकै ठाउँतिर पर्छ, कार्बनको कोट पर्छ है। अनि दोबाटार हो, खोला एकदम कोसी हामी भिजिट पनि गएको छौँ, र यो कोसी यो छ्याक ड्यामभन्दा माथिको कोसीको एउटा हो। अब रिजर्भर करिब चाहिँ 150 मिटरदेखि 200 मिटरको रिजर्भर भनेपछि यो टोटल्ली ताप तलाउ भन्ने हो। यो अहिले नै यो एउटा फ्ल्याप देखिन्छ, यो त यो दोलाघाटसम्म गएका हुन्छ, दोलाघाटभन्दा पनि धेरै माथि जान्छ। अब यो सुनकोशी 2 स्टोरेज भनेको योभन्दा तल तल जान्छ, यो चाहिँ सिधा यो करिब करिब यो हाम्रो के अरे कुकुरभन्दा तल, यो लिखु मिसिनुभन्दा 5 किलोमिटर माथि यो कुडुले भन्ने ठाउँबाट ठाउँमा ड्याम साइड प्रपोज गरेको छ। यसको 1100 मेगावाट छ, र डिटेल डिजाइन भएपछि यो यसको क्यापासिटी 3000 मेगावाटसम्म पुग्छ, 3000-4000 मेगावाट जति, त्यसको चाहिँ भोल्युमको हिसाबले धेरै नै ठुलो छ, कस्तो डिजाइन गर्ने भन्ने उसमा पर्छ, भर पर्छ। अब यसको मेजर इम्प्याक्ट चाहिँ वास्तवमा यो नेपाल थोकको रोड हुन्छ, नेपाल थोकदेखि चाहिँ यो कुकुरसम्मको रोड सम्बन्ध यसमा पर्छ भन्ने हो। त्यो सम्बन्ध परे पनि त्यसको ठुलो इम्प्याक्ट, त्यो ठुलो प्रोजेक्टको लागि त्यो ठुलो कुरा होइन, उसले प्रोजेक्टले नै अर्को रिरुट गर्न सक्ने सम्भावना हुने हुनाले त्यति असर पर्दैन। सुनकोशी 3 भन्दा सुनकोशी 2 जुन छ त्यसले सम्बन्ध बढी ल्याउँछ, धेरै नै बढी ल्याउँछ, बढी चाहिँ अब कुकुर पनि डुबानमा हुने, करिब करिब मन्थली पनि डुबानमा हुने हुनाले यो चाहिँ करिब 5000-6000 घर परिवार 5000 घर परिवार चाहिँ डुबानमा पर्ने सम्भावना छ। तर यति भन्दा हुँदै पनि यो दुधकोशी भन्दा के अरे बुढी गण्डकी भन्दा धेरै ठुलो प्रोजेक्ट हो, बुढी गण्डकी भन्दा धेरै ठुलो, धेरै नै इनर्जी बढी आउँछ, र बुढी गण्डकी भन्दा चाहिँ 50% पनि डुबान के अरे रिसेटलमेन्ट पर्दैन, बुढी गण्डकी भनेको धेरै नै बढी छ। योभन्दा करिब चाहिँ 10,000 घर परिवार पर्छ, र फर्टाइल ल्यान्ड धेरै पर्छ बुढी गण्डकीको। अब यसको जुन ड्याम एरिया हो यो पुरै रिजर्भर भन्ने हो, करिब करिब 120 मिटर चाहिँ के अरे 140-200 मिटर चाहिँ यसको यो माथि चाहिँ ड्याम बन्ने हो, यो के अरे पानी आउने हो, यो कुकुरभन्दा तलको ठाउँ हो। अब यो यो के अरे बाटो डुब्ने भनेको यही हो। अब यो चाहिँ पुरा चाहिँ रिजर्भर हुन्छ, यो यसको रिजर्भर भन्दाखेरि, अनि यो यसको ड्याम साइड चाहिँ यही कुडुले भन्ने ठाउँ चाहिँ यही हो, अस्ति हामी गएको कुडुले भन्ने ठाउँ, यो अलिकति स्ट्रेस सानो छ, र यसमा चाहिँ सुनकोशी 2 को चाहिँ ड्याम साइड बनाएर त्यसको ब्याक वाटर चाहिँ करिब करिब सुनकोशी 3 को दोबानटारसम्म त्यसको चाहिँ पानी आउँछ, ब्याक वाटर आउँछ। अब यो मन्थलीको बजार अब यस्तो छ, अब यसको सबभन्दा समस्या यही समस्या छ। अनि त्यसपछि यो कमला डाइभर्सन, यो कमला ड्याम मल्टी पर्पज, यो सुनकोशी स्टोरेज अनुसार कमला डाइभर्सन भन्ने छ, यो कमलाबाट चाहिँ तल लगेर कमलामा अर्को ड्याम बनाएर
त्यहाँको इरिगेसन गर्ने हो, त्यसको प्रोजेक्ट चाहिँ छुट्टै प्रोजेक्ट हो। अहिले चाहिँ अहिले सप्तकोशीसँगै मर्ज भएको छ, सप्तकोशी हाई ड्यामसँगै यसले चाहिँ यो यसको स्टडी भइरहेको छ। करिब करिब 60-61 मेगावाटको पावर प्लस चाहिँ इरिगेसनको लागि यसले यो यो चाहिँ हाम्रो यो महाभारतको रेन्ज छेडेर करिब 15-16 किलोमिटरको टनल बनाएर कमलातिर डाइभर्ट गर्ने कोसीको पानीलाई। अब त्यसपछि इरिगेसनको लागि हो। अनि सप्तकोशी त अघि मैले भने सप्तकोशी करिब 4000 मेगावाटको प्रोजेक्ट छ। त्यो प्रोजेक्ट चाहिँ हाइड्रो जेनेरेसनलाई मात्रै होइन, यो सबैमा इरिगेसन डेभलपमेन्ट, फ्लड कन्ट्रोल, म्यानेजमेन्ट, नेभिगेसन सबैको हिसाबले यो यो प्रोजेक्टहरू एकदमै इम्पोर्टेन्ट छ। सप्तकोशी हाई ड्यामको चाहिँ करिब करिब 270 मिटर हाई ड्याम हो। अहिले चाहिँ 300 मिटरसम्म उनीहरूले डिजाइन गरिरहेको छ, 300 मिटर प्लसमा। करिब करिब यसले चाहिँ 13.45 बिलियन क्युबिक मिटर जम्मा गर्न सक्छ पानी वर्षभरिमा। अनि मतलब यो त ठुलो रिजर्भ भयो, ठुलो रिजर्भ भयो। अब यो सबै प्रोजेक्ट बन्यो भने चाहिँ करिब करिब कोसीको बर्खभरिको पानी सबै यो रिजर्भमा जम्मा हुन्छ। यो टोटल फ्लड कन्ट्रोल हुन्छ उतालोपट्टि। अब इरिगेसन बेनिफिट हामीलाई, अघि मैले भने हामीलाई रिक्वायर्ड इरिगेसन बेनिफिट त हामीलाई थोरै पानी भए पनि पुग्छ, तर इरिगेसन बेनिफिट हामीलाई पनि छ। इरिगेसन बेनिफिट चाहिँ जुन कमला डाइभर्सनबाट हुने बेनिफिटहरू चाहिँ हामीलाई छ। डाउनस्ट्रिम कन्ट्रीहरूमा चाहिँ मिलियन्स अफ हेक्टर इरिगेसन हुने सम्भावना छ। अब हाम्रो रिभर सिस्टममा माउन्टेनदेखि लिएर हिल्स, तराई, यो जुन ग्रेडियन्टले गर्दाखेरि इनर्जी बेनिफिट पनि हुने र इरिगेसन बेनिफिट पनि हुने, यो दुईवटा बेनिफिट हाम्रै छ। त्यो भएको हुनाले यो प्लेन मात्रै भएको भए यो बेनिफिट हुँदैन थियो। कमला डाइभर्सनको भइहाल्यो। यो चाहिँ यो टनल जुन महाभारत रेन्जलाई छेडेर कस्तो मजासँग मिलेको छ भने पश्चिमबाट पूर्व बग्छ, बिचमा महाभारत छ, तलपट्टि हाम्रो प्लेन एरिया छ। अलिकति चाहिँ 10-15 किलोमिटर मात्रै टनल बनाउन सक्छ, कोसीको पानी तल छिरिहाल्छ। अनि प्लेनको इरिगेसन पनि हुने, चाहिँ यो हाइड्रो पावर पनि आउने। अब फ्लड कन्ट्रोलको हिसाबले यो प्रोजेक्टहरू एकदमै इम्पोर्टेन्ट छ। हाम्रो मात्रै फ्लड कन्ट्रोल होइन, इन्डियाको र चाहिँ बङ्गलादेशसम्मको फ्लड। अहिले बङ्गलादेशमा जहिले पनि बाढीले यति मान्छे मऱ्यो, उति मान्छे मऱ्यो भन्ने हुन्छ, त्यो दुईवटा कारणले, एउटा चाहिँ गङ्गा र ब्रह्मपुत्रको जुन फ्लड हुन्छ नि त्यसले यति ठुलो विनाश गर्छ। यो पानी चाहिँ हामीले टोटल कन्ट्रोल गर्न सक्यो भने बङ्गलादेशसम्मलाई फ्लड कन्ट्रोलमा बेनिफिट छ। र उसको त करिब करिब 70 लाख हेक्टर बिहारको मात्रै फ्लडबाट बचाउँछ, 70 लाख हेक्टर, जबकि हाम्रो चाहिँ 70 लाख हेक्टर मात्रै हो हाम्रो इरिगेबल ल्यान्ड। बिहारको 70 लाख हेक्टर चाहिँ फ्लडबाट, यो बिहार यो कोसीबाट फ्लड कन्ट्रोल गर्न सकिन्छ यदि यो रिजर्भहरू बन्यो भने फ्लड कन्ट्रोल हुन्छ। यो कोसीको सिफ्टिङ चाहिँ कोसी पहिला यसरी बोक्थ्यो, अहिले हुँदा हुँदा कोसी यसरी बोक्न थाल्यो। यो पुरै फ्लड ल्यान्ड हो, यति ठुलो फ्लड ल्यान्ड छ, त्यो त्यो केही पनि गर्नै सकिँदैन। कुन बेला कतातिर बग्छ भन्ने थाहा छैन कोसीको, त्यही भएर यो कन्ट्रोलै भएको छैन। अब अस्ति चाहिँ 1964 2064 सालमा जुन बाढी आयो, यो त्यो बेलाको बाढीको अवस्था। अब बिहारको चाहिँ यो मिजरी अफ बिहार भन्छ, फ्लड एन्ड ड्रट होइन, फ्लड बर्खामा फ्लड, हिउँदमा ड्रट होइन, हिउँदमा चाहिँ सुक्खा, सुक्खा भएर चाहिँ इरिगेसन पनि नहुने, इभन खानापानीलाई खाने पानी पनि समस्या हुने। यो दुईवटा चाहिँ यो मिजरी अफ बिहार हुन्छ। यो यो चाहिँ करिब करिब तपाईँको मैले 68.8 लाख हेक्टर चाहिँ फ्लडबाट एफेक्टेड हुन्छ कोसीबाट मात्र, र यसलाई हामीले कन्ट्रोल गर्न सक्छ। त्यो भनेको 17% अफ द टोटल फ्लड प्रोन एरिया अफ द कन्ट्री, हामी 70% त्यसमा मात्रै पर्दो रहेछ। त्यो भएको हुनाले यो अपस्ट्रिम कन्ट्रीमा चाहिँ गर्नु पऱ्यो भनेर यहाँ बिहारको चिफ मिनिस्टरले पनि यो गरेको, रिजनल बेनिफिटको लागि इनिसिएसन हुनुपर्छ भनेर त्यहाँबाट पनि आएको विषय हो। तपाईँको हुनाले यो एकदमै इम्पोर्टेन्ट, यो रिजनल हिसाबले धेरै नै इम्पोर्टेन्ट हो। यो कोसीको मात्रै भेरी कुरो गर्दा कर्णाली चिजमा पानीको छुट्टै छ, फेरि कर्णाली चिजमा नि एउटै 10,000 मेगावाटको प्रोजेक्ट छ, त्यसले टोटल चाहिँ हामीले त्यहाँ त्यहाँ भेरीको रिजर्भ प्रोजेक्टहरू छ, गण्डकीमा रिजर्भ प्रोजेक्टहरू छ,
त्यसले टोटल गङ्गाको फ्लड कन्ट्रोलमा हाम्रो प्रोजेक्ट रिजर्भर प्रोजेक्टहरू टोटल फ्लड कन्ट्रोल गर्न सक्छ. अब फ्लडको हिसाबले मिलियन्स अब यहाँ हेर्नुहोस् पिपल एफेक्टेड बङ्गलादेशमा त्यत्रो मान्छे मरेको छ प्रत्येक वर्ष मान्छे फ्लड यही फ्लडको कारणले. यो यो फ्लड कन्ट्रोल गर्नुभयो भने बङ्गलादेशलाई अझ अझ बेनिफिट हुन्छ. अब यो ड्रिङ्किङ वाटर पनि समस्याको रूपमा आइसकेको छ. यदि हामीले फ्लडको पानी जम्मा गरेर बर्खामा सुक्खा सफा पानी छोड्न सक्यौँ भने डाउनस्ट्रिम डाउनस्ट्रिम कन्ट्रीहरूलाई रिजनेबल बेनिफिट ड्रिङ्किङ वाटरलाई